श्रीमान हो कि होइन हो कि अनि तपाईँको श्रीमान अनि हो भने तपाईँ यसरी राति राति यसरी केटा मान्छे कोडा लिएर बस्न मिल्छ हेर्नुहोस् त को लगाउनुहोस् त एक राति आउँ तपाईँको बुढी छैन पुलिस बोल्नुहोस् तपाईँको बुढी छैन दुईटा छोराछोरी कसको कोठामा रङ्गा भेटिन्थ्यो तपाईँ बुढा होइन बुढा होइन माग्नुहुन्छ अरे त डिभोर्सको लागि अरूसँग कोठामा बसेर मोज गर्ने त होइन अरूसँग बसेर मोज गर्ने झगडा हुँदैन मलाई चाहिँ गाउँमा पुरा मैले काम गर्ने ठाउँमा बस्छु है खान्छु है भनेर मलाई भन्ने अहिले पनि हामीले फोन गरेर तपाईँलाई जानु 11 बजीतिर काममा बुढो विदेश छ तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गात भेटिन्यो रुममा के गर्नु त म विदेशमा हुन्छ विदेशमा हामी तपाईँ कसरी गर्नु के नजरमा भन्नुहोस् न तपाईँको केही समस्या छ तर तपाईँ उहाँको सिन्दुर लाउनु भएको छ अहिले पनि तपाईँ डिभोर्स नगरिकन अर्कोसँग बिहे गर्न मिल्छ सँगै बस्न मिल्छ अझ तपाईँ लोग्नेसँग सँगै छु भन्दै हुनुहुन्छ काम गरेर ठाउँमा बस्छु भन्नुभएको थियो तपाईँलाई फोनमा कुरा गर्नु भन्नुहोस् तपाईँ कुरा गर्नुहोस् मिटेको कुरा पैसा कहाँ छ भने हामीसँग सबै भन्नुहोस् यसलाई 1 रुपियाँ खाँदैन भने होइन यसलाई 1 रुपियाँ खाँदैन भने मैले विदेशबाट पठा 4-5 लाख खै सुन होइन त्यो पैसा खै त्यसपछि त्यो घरमा त्यो 8-9 लाख ऋण कसरी बनाएछ ऋण तिर भन्दा जब 5 लाख रुपियाँ ऋण तिर्नलाई मैले विदेशबाट 4-5 लाख रुपियाँ पैसा पठाउँछु होइन त्यति पठाउँछु 19 लाख ठिकै 6 लाखै भयो भने हिसाब सम्मतिर गएर हेरे पनि हुन्छ 6 लाखमा 6 लाखको 30 कति 50,000 किस्त हाल्दा कति हुन्छ तपाईँले पठाएकोले 30,000 भाइ तिम्रो पनि बुढी छ होइन घरमा यसको 2टा छोरी छ बुढी माइत छ अहिले किन छोरा बुढी के हुन्छ के छोरा कसरी छोरी छैन अनि अर्को बुढी कहिले रहेछ कहिले गरेछ किन टचर भयो ए त अहिले फोन गरेर तै बोलाए टचर हो ए भाइ टचर भयो अर्को बुढी लगेर मैले लिएर राखेँ त्यसमा बाबुले घरि पिट्छ त नेपाल फेरि गएको उहाँले मलाई स्वीकार गरेन त्यो समाजसँग बसेको हो मैले स्वीकारे 1 हप्तामा बस्यो त्यसपछि यसले मेसेज गरे हैन जे भयो नि यस्तो के अहिले काम गर्ने कारखाना हुँदा यहाँ अहिले यहाँ कसरी भेट भयो के यो काममा कहिले कसरी भयो अहिले फोन गर्दा काम गर्ने मैले नि भन्ने हैन सिधा फाइनल तपाईहरु जे जीवन त जोसँग बिताउँछ बिताउनु दिवस दिनु यस्तो छैन भन्ने अब यस्तो गर्ने किन के सिधा कुरा भएन मेरो आज 1 घण्टा लाज लाग्दैन भन्नु त हिसाबले दिवस श्रीमानलाई दिवस नदेखान घरमा छोरो छ 6 वर्षको कति दिन बस्नु भयो यहाँ नराख्नु भन्नु त कति महिना बसे मम्मीलाई फोन गर्दै हुन्छ के गर्नु गरे 3 महिना ठीक छ तपाईले उहाँसित चित्त बुझेर डिभोर्स दिन सक्नु भएन उहाँले त डिभोर्स अघि दिन फोन गर्दा डिभोर्सको डिभोर्स भन्नुहुन्छ तपाईले उल्टो यता बस्नुहुन्छ पैसा माग्नुहुन्छ राखासित बस्नी डिभोर्सलाई पैसा माग्नुहुन्छ 3-4 दिन कति महिना भयो होला त घरबेटी त ल्याउ घरबेटीमा हैन एक दिन देखे पनि त्यो भोगे अहिले भेटिसक्यो सबै जति अनि त्यो छोरा छोरीको मुले पनि भिडियो बनाएर हो यहाँ ल्याएर यसरी अर्काको श्रीमती ल्याएर यसको छोरी भिडियो छैन छोरी हुँदा हुँदै अर्काको स्वास्नी ल्याएर यसरी बसी रात पठाउनु कोठा ल्याएर राख्ने हामी त्यो बेबी गरेर बसेर बे गरेर सब प्रमाण देखाउनु ल प्रमाण देखाउनु बे गरेर प्रमाण देखाउनु सक्यो बे गरेर तपाईलाई थाहा छ तपाई त अल्लो गाउँको मान्छे आफ्नै साथीको स्वास्नीलाई यसरी ल्याएर राख्ने कोठा लास्ट शरम लाग्दैन घरमा स्वास्नी छोडेर पहिला पनि रङ्गे हात समाते अरे हो एक केटासित हो यहीसँग बस्न
बसमा तिमीहरू मास पर्नु हुँदै धेरै काका ठुलोबाको छोरा अर्का कुरो मलाई बहिनी रात दिन टचर गऱ्यो भन्दैमा अरू गर्न सकिँदैन होइन टचर गर्दैन हिन्दिया हुन्छ के सिधै उ गर्दैन होइन म विदेश हुँदाखेरि म गएको 3 महिना हुँदाखेरि त मोर माथि लाज मलाई मतलब छैन भनियो होइन अनि मैले चाहिँ पनि म चाहिँ रोइ भयो पनि होइन त्यसो नभन्नुपट्टि किन यसो गर्छौ होइन म तिम्रै छोराको लागि भनेर म विदेश आएको हो भनेर मैले भन्दाखेरि त त्यहाँ मोर माथि लाज मलाई मतलब छैन भने होइन यसलाई विदेशमा स्वागत लाँदा यसले के भने नि हाम्रो 2 वर्ष भयो रिलेसन भयो भने म विदेश आएको जम्मा 19 महिना भयो यसको रिलेसन यिनीहरू दुईजनाको 2 वर्ष भयो जब भनेपछि अनि यसले मलाई विदेश अनि मलाई बाध्यता बनायो श्रीमान छ छोरो छ तर तपाईँ अर्कासित लाइसकेपछि कसको श्रीमानले स्वीकार्छ होइन यसले मलाई विदेश आने बाध्यता बनायो यसले के भन्यो भने कि त विदेश आ कि म जान्छु भने मेरो सोच के भने म सक्ने कमाइ किन खाएँ म आफै गएर कमाउँछु खनिन्छु भन्ने सोच बिहान फोन गर्दा मैले फोन गरेर छोरो बोल्दा यस्तो भने यसले भन्यो म काममै छु म त्यहीँ वहीँ बस्छु वहीँ खान्छु वहीँ सुत्छु भने होला भने तर यिनीहरू यताउता हात समातेर हिँडिराख्ने देखेको भएर खबर पाएर म आज यहाँ आएँ तपाईँले कसको श्रीमानलाई ढाक्नु हुँदैन नि काम गर्ने ठाउँमा घरमा बस्छु भन्ने अनि अरूसित हेर्नुहोस् न श्रीमानलाई विदेशमा पठाएर अनि अरू परपुरुषलाई ऋण त पठाउनु भयो 4 लाख रुपियाँ पठाउनु पऱ्यो 6 लाख 2 लाख रुपियाँ छ त राति टचर भनेको विदेशको मान्छेले महिनामा 30,000 त्यसपछि झगडा भनेर भइहाल्छ भनाभन भइहाल्छ अनि भाइ अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले मैले पठाएको 4,07,000 त खाइ त्यसपछि उल्टो ऋण लगाइ भन्नु के गर्नु सुन्नुहोस् उल्टो ऋण अब समूहबाट झिएको रहेछ होइन यो अब तपाईँको गुनासो के छ तपाईँ उहाँबाट के जाने अब त रङ्गयात भेटिसकेपछि मैले पैसा माग्नु लागेको दिवसको लागि यसले पैसा लाग्यो भने यसले डिभोर्स दिन्छु म जग्गा आएर लाउनुपर्छ भन्ने कुरो गरेको थियो होइन अहिले यसले मलाई फोनमा के भन्थ्यो भने म त्योसँग बसेको छैन छोरो कसम बसेको छैन मैले फोन गर्दाखेरि म छोरो कसम बसेको छैन भनेर उसले आफ्नै छोरो कसम धरी खाएर लास्टमा अहिले आफ्नै यही रुममा यिनीहरूकै रुममा फेला बारे लिन तपाईँको नाम के भन्नु त मनिषा छोराको माया लाग्छ कि लाग्दैन छोरोको माया लाग्ने भएदेखि कोही विदेशमा छ होइन सर कोही विदेशमा छ छोरोलाई छोडेर योसँग जानुपर्ने के काम भाइ तिमीले किन ल्यायो अर्काको हजुर किन ल्यायो अर्काको बोडी रिलेसनमा थियो गाउँतिर यस्तो भन्नु थाल्यो अनि गाउँतिर ठिक छ त रिलेसनमा बिहा गर्न सक्दैनौ अर्को यसरी मोट मस्ती मात्रै गर्दैन अर्को स्वामीलाई बेलै गरेर बसेको त घरमा बुढीसित डिभोर्स भयो बुढीसँग उसको म गाउँको बुढी भाटा पनि अरू भाटा गएको उसले पनि अनि यता बिहे गरेपछि उसलाई चाहिँ किन फसेर आएको मलाई त थाहा छैन उसले कति भयो महिला पनि कति भयो रिलेसनमा बसेको कति भयो मैले 2 वर्ष भनेपछि त बिचरा 19 महिना भएछ उहाँ विदेश गएको 2 वर्ष भनेपछि तपाईँले त उहाँसित चक्कर चलेर मलाई विदेश पठाउनु बारे छैन भने हो सर होइन भन्दाखेरि यसले मलाई कि त विदेश जा कि म जान्छु भनेपछि मैले स्वास्नी कमाइ किन खाने भनेर हिसाबले म आफै गएको मलाई के थाहा मलाई सोझो मान्छे सोझो हिसाब सोझो सोचेँ होइन सोझै गरेँ तर यसले अर्कै सोचेर पठाए यिनीहरूलाई एउटै कोठामा रङ्गे हात पक्रिसकेपछि त्यही माथि यो कोठा लिएर 3 महिना भइसक्यो 3 महिनासम्म यिनीहरू यही कोठाभित्र बस्ने घरको बुढीले फेरि तपाईँको बाउजुवाको मुद्दा हाल्नु भयो नि म त चौकी सब भएर उल्टोबाट उसले गरेर छोडेर अघि म आएको हो म घरसम्म अहिलेसम्म गएको पनि छैन म ऊ पनि गएको थियो उसले लिएर गएको थियो मलाई थाहा भएन म आफ्नो काममा थिएँ धेरै अब अनि उसले भन्यो अब यस्तो उसले कोठा पनि चिनेको थिएन बहिनी तिमीले के गल्ती स्वीकार्छ स्वीकार्दैन स्वीकार्छ मात्रै होइन सर स्वीकारेपछि यसले सबै उहाँको हो यसै बसेको रहेछन् होइन मलाई चाहिँ फोनमा भन्छ म काम गर्ने ठाउँमा बस्छु म वहीँ खान्छु वहीँ सुत्छु भनेर मलाई यसले अघि भएर फोन गरेको तपाईँको श्रीमती हो हजुर यो मेरो श्रीमती हो छोरो छ 7 वर्षको मेरो अनि यो अर्को नाटक भएर यहाँ बसिरहेको म अहिले दुवैवटा आएको 3 महिना भयो यिनीहरू यसरी भाएको 4 महिना भयो महिनाले 4 महिना भयो तर तपाईँको के नाम हो सन्तोष अब यिनीहरू यसरी बस्ने मन छ भने मलाई बिचमा झुलाए चाहिँ किन मलाई यसले फोन गरेर भन्छ यसको चाहिँ दुईपट्टि आश छ कि यसले राम्रो गरे मसँग नि यसले नराम्रो गरे मैले नराम्रो गरेँ योसँग बस्ने भने यसको सोच विचार त्यो रहेछ कि मेरो नाम सन्तोष सुनार
सन्तोष के मेरो नाम सन्तोष सुनार, यसको सन्तोष सदा शङ्कर। यस्तो पनि गर्ने बहिनी, कमसेकम उहाँसित दिवस दिएर हेर्नु त। तपाईँले गर्दा धेरै महिलाहरूलाई हामीले आमा भन्छौँ, देवी भन्छौँ, तर तपाईँले कमसेकम दिवस गरेर बिहे गर्ने इच्छा दियो भने उहाँलाई किन विदेश पठाउनुको विचार? बच्चाको भविष्य के होला? तपाईँले उहाँलाई चर्चा दिनुहुन्थ्यो हो? टचर भने यस्तो हो सर, फ्यामिलीले कस्तो भन्थ्यो, ऋण छ चारैतिर। उहाँले 28 हुन्छ पहिला 1 गतेदेखिको माथिसम्म त किस्तै हाल्नु, त्यो हामीले त माग्दा मात्रै किस्ता त कसरी हाल्नु त नि? नेपालमा बस्छ त बस्नु पऱ्यो। पहिलो उहाँ पनि त्यस्तो अवस्थाले विदेश जान्न, त्यो ऋण धेरै भयो विदेश जान्न। बुढो विदेशवासी सहयोग गर्नु पर्दैन बिचरा। अनि यत्रो वर्ष त सहयोग गरेर 13 वर्षदेखिको सहयोग 2 वर्षदेखि लप्सा भन्नुभयो, उहाँ विदेश गएको 19 महिना भयो भनेपछि तपाईँ त पहिल्यै अरू उहाँसित हुनु रहेछ त सम्बन्धमा। अनि तपाईँले कुरा फेर्नुहुन्छ? त्यस्तो सम्बन्ध किन हाम्रो बोलचाल चाहिँ बस्छ। बोलचाल हुन्थ्यो, कल हुन्थ्यो, कहिले काहीँ भेटसेट हुन्थ्यो, अब घुमघाम हुन्थ्यो होइन। अब 2 वर्षमा रिलेक्सन बसेको मान्छे अब कल मात्रै हुन्थ्यो, बोलचाल हुन्थ्यो। अब त्यही त बोलचाल हुन्छ। घरमा बुढा हुँदै अरूसँग बोल्नुपर्ने के कारण हो? त्यस्तो नराम्रो नेट हो र राम्रो बन्द कोठाभित्र भेट्नुमा चाहिँ नराम्रो नेट गर्नुहुन्छ। अहिले बन्द कोठाले तिमीहरू दिँदैन मलाई खेलो पारेपछि अब तिमीहरूले राम्रो नेतृत्व अब बोले के तिमीहरू दिँदैन बसेको यहाँ हो कि दाजुबहिनीहरू बस्यो तिमी? अझ उहाँलाई नै डिभोर्स नदिने, अझ फेरि वहीँ माथि अंश माग्ने। हाम्रो जिल्ला मात्रै गरेर हामीले त्यहाँबाट छोडिदियो। जिल्ला पुरा थियो हाम्रो यहाँबाट। कहाँ छोडे? नुवाकोट जिल्ला पुरा थियो हाम्रो। समाते होइन, पहिला हामी आफै गरेर यस्तो हो, हामीले यस्तो हामी 2 जना यस्तो हिँडेको हो भने हामीले आफैले कबुल गरेर प्रमाण गर्छ भएकोले खोजे गर्दा हामीले जिल्लाबाट न्याय पाएको होइन। हिसाब त देखाउनु पर्यो नि त। अनि त्यति बेला मैले किन तिनीहरू अनि उसलाई पैसा खाँदैन, उसले 1 रुपियाँ पैसा उसको 50,000 जिल्ला लगेर हामीले गरेर हामीले छोडेको हो। भाइ जे जस्तो बारी तपाईँ चोखो चोर नबन्नुहोस् के। अर्काको श्रीमती ल्याउने अनि गल्ती गरिसकेपछि यार आफ्नो श्रीमती पनि छ त फेरि। आफ्नो श्रीमती हेर्न सक्दैन। उसको आफ्नो बच्चा हेर्छ, उसले उ के गर्छ म डिभोर्स दिन्छु, म ऋण तिर्छु, के गर्छु सिधै उ गर्नु पर्यो क्या। तिम्रो बच्चा दुधेर भविष्य कसले हेर्छ? तिमीले गल्ती गरे उसले त बेहोर्नु परेन। अब बिचरा उसलाई तिमीहरूको त ठिक छ, एउटाले एउटा पाए। उहाँको लाइफ सोच त, उहाँको बच्चाको लाइफ सोच, तिम्रो श्रीमती र उको लाइफ सोच। यसरी बन्द कोठामा सबै बस्ने अनि डिभोर्सको लागि सम्पत्ति माग्ने भयो नि तपाईँले? मैले उहाँसँग म पहिला उहाँ हुँदाखेरि मैले डिभोर्सको लागि सम्पत्ति मागेको कि उसँग टाँसो आइदियो नि त, ऋण तिरे यस्तो उस्तो आदि मैले कसरी दिनु? डिभोर्स दिनु आधी सम्पत्ति आधी तिर्नु। अनि अर्कासित बस्ने डिभोर्सको सम्पत्ति पाइन्छ? उसँग पठाइदिएको भइहाल्छ। उसले फेरि 2-3 चोटि लस स्वीकार्ने हो त। दुईटा छोरी छ। उसले पैसा तिर्न सक्छ, उसले तिर्ने हो र भनेको। म एकै विषय टोयलेट नहुँदाखेरि घरमा कति राम्रो नबन्नुहोस् बहिनी, राम्रो नबन्नुहोस्। त्यति बेलै डिभोर्स गरिदिँदा हुन्छ तपाईँले। अब जे हुने अहिले भइहाल्यो होइन, राम्रो बन्न खोजिरहेको म हिसाब अब के भन्छ होइन त्यही अनुसारले तपाईँ किन बिहान आउनुहुन्छ? रङ्गे हात भेटिनु भएको छ अघि पछि तपाईँहरूलाई प्रमाण भएन। आज त एउटै कोठामा रङ्गे हात एउटै पलङ छ, हेर्नुहोस् एउटा पलङमा बसिरहनु भएको छ। दिदी बहिनी 2 भाइ त होइन तपाईँहरू? अहिले त नियम कानुनमा यो छैन नि त। उसले भनेकै छ सर, मैले बिहे गरेँ भने बिहे गरेर ठिक छ, प्रमाण देखा। त्यहाँदेखि प्रमाण देखाउनै परेन नि। एउटै बन्द कोठामा 2 जना सबै उहाँ गएर केस गरेर सब भरेर उता त गरेर आएको छ। जिल्ला लगेको बुढी जेठी बुढी अदालतमा डिभोर्स भएको यसो छ। अनि म पनि विदेशबाट त्यतिखेर आइपुगेको भए केही हुन्थ्यो होला सर होइन।
त्यतिखेर म पनि विदेशबाट आइपुगेन। यिनीहरू यस्तो सबै भइसकेपछि म 2-3 हप्तापछि आइपुगेँ। 2-3 हप्तापछि आइपुग्दाखेरि मैले विद्युत चौकीमा निवेदन दिएर 2जना केटाकेटी झिकम पाऊँ भनेर मैले निवेदन दिँदाखेरि उनीहरूले निवेदन मिस्टेक छ भनेर भन्यो होइन। ल ठिक छ, निवेदन मिस्टेक हो भने म दोहोऱ्याएर हाल्छु भन्दाखेरि त्यहाँको महिला सङ्घले के भन्यो भने त्यो केटालाई खोजी नगर, उसको केस डिसमिस भइसक्यो भनेर त्यहाँको विद्युतको महिला सेलले मलाई त्यो भन्यो होइन। त्यो भनिसकेपछि अब यसले भने मलाई माफ गरिदिनु, मलाई स्वीकार दिनु भने है, स्वीकार्नु भन्यो। त्यसपछि मैले त्यतिखेर म स्वीकार दिनु भनेर म त्यतिखेर त्यत्तिकै हिँडेँ। त्यतिकै हिँडिसकेपछि म घर आएपछि अनि उसले म फोन गरेँ अनि मलाई एक्चुअली बच्चाको लागि छोरो मुख हेऱ्यो भने स्वीकार्नु भन्यो। होइन सर, छोरो मुख हेऱ्यो भने स्वीकार्नु भन्यो। ल ठिक छ भने, ल ठिक छ म काठमाडौँ आउँछु, ल ठिक छ हुन्छ, ल राम्ररी बस्छस् र अब त्यो शून्यतले हिँड्दैनस् भने म स्वीकार्छु भने होइन। मैले स्वीकारेर 1 हप्ता बसेँ होइन। 1 हप्ता बस्दाखेरि 1 हप्ताको बिचमा के भयो भने यसले मेसेज पठाएछ। उसको बहिनीकोमा मेसेज पठाएको है। उसको बहिनीकोमा मेसेज पठाइसकेपछि मैले हेरेर बित्तिकै ट्याक्क ब्लक हान्थेँ क्या। उसको बहिनीले हाने कि यसले हाने त्यो थाहा भएन। अनि मैले यसलाई पनि देखाएँ, मलाई खासै पढ्न आउँदैन होइन सर, मलाई पढ्न आउँदैन, तिम्रो दिदी भने मात्रै चाहिँ मैले त्यति त अब हल्का फुल्का चाहिँ पढ्न जान्छु। मलाई त्यो पुरै अब लामै टाइपिङ गरेको थियो अरे, मलाई त्यो राम्ररी पढ्न आएन। अनि त्यसपछि यसलाई देखाएँ मैले, यसलाई 2-3 मिनट जस्तो देखाएँ मैले। यसले भने मैले कसरी के भन्छ त्यो अब ह्यान्ड राइटिङ मैले बुझिनँ भनेर यसले मलाई भन्यो। ल ठिकै छ बुझिनँ भन्यो। त्यसपछि अनि यसले काम गर्दो रहेछ होइन, मलाई थाहा थिएन यसले काम गर्दो रहेछ। अनि काम गर्ने ठाउँबाट फोन आएपछि अनि सन्तोष खै के लाउड साउन्ड गरेर बोलिरहेको थिएँ। यस्तो सर, अघि हामीले फोन गरेको थियौँ उहाँलाई, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा म चाहिँ काम गर्ने ठाउँमा बस्छु होइन, कोठा छैन, फोन गरेको मलाई म फोन नगर्नु होला भनेर भन्नुभएको थियो क्या उहाँले। अनि अहिले उहाँलाई सँगै भेट्दा त भनेपछि उहाँ त झुटै हुनुहुन्छ। जे जस्तो पनि श्रीमानलाई डिभोर्स गरेको भए हामीले पनि गल्ती त उहाँहरूले गरिसक्नुभयो। अब कानुन बमोजिम अब कानुनले जे दिन्छ अब त्यही नै सजाय भयो। यो पनि यस्तो पनि रहेछ कि सर, यता उहाँ बस्नु भएको छ यसरी, उहाँलाई चाहिँ डिभोर्स गरेर उल्टो पैसा डिमान्ड गर्नु हुँदो रहेछ। यो त मलाई अगाडि भनेको थियो कि तपाईँ बिन्दस्तुले 6-7 वर्षको बच्चालाई कसरी माया मार्न सक्नुभयो? माया मारेको ठिक छ, मेरो त माया भएन भने यसै भएन उसै भएन होइन सर। तर छोरोको माया मारिसकेपछि अनि यसले बारम्बार फोन गरेर म कोठा लिएर छोरोको माया लाएर हेर्नु है। अहिले छोरो पनि दुब्ला छ, म पनि दुब्ला छु। छोरोको माया लाग्दो रहेछ है यहाँ आएर बस्दा। ओहो, उसलाई छोरीको 2टा छोरीको माया लाएर यहाँ बसिहाल्यो। यिनीहरू 2जना आफ्नो छोराछोरीको माया लाएर अनि एउटा कोठामा बन्द भएर बसेको क्या यिनीहरू। माया लाएर हो यो, माया लाएर बसेको भए आफ्नो छोरो छ होइन, त्यही माथि छोरो त तपाईँले हेरेर बसिरहनु भएको छ अहिलेसम्म होइन? छोरो मैसँग छ, मैले छोरोलाई छोडेर अनि छोरोको माया कसरी लाग्यो त? त्यही देखावटी हो सर, देखावटी। यहाँ भन्छ हो मैले माया गरेको छु। 13 वर्षदेखिको छोराको माया लाग्यो भने तपाईँ बसिरहेको अति माया लाग्छ। उसले पहिला मुखले श्रीमानलाई माया नगरे बच्चालाई माया गरेर घर बस्छ के? त्यो त बाध्यताले देखावटीमा यसले चाहिँ अब यस्तो यो यिनीहरूको रङ हातै पक्रिसकेपछि भोलि गएर यिनीहरूले म यो डिभोर्स दिन्न, म यो गर्दिनँ ऊ गर्दिनँ भनेर चाहिँ भन्न नपाओस्, पाउँदैन पनि होइन। ऋण के कस्तो छ त्यो सबै तिरतार गर्नु पर्यो। सबै व्यवहार कमाएको हिसाब किताब तपाईँले देखाउनु पर्छ। अब सक्नुहुन्छ? देखाउँछ। सुन्नु है, उहाँको माया लाग्छ लाग्दैन। किन पर्छ आजसम्म दिनु, कि मलाई उसँग टास्क भए छुट्टै कुरो हुन्छ। आजसम्म दिनु, ऋण त्यही पैसा दिनु, दिवस आदि सम्पत्ति त्यही त आफू यसरी बस्ने सम्पत्तिमा उहाँले मलाई 2-3 चोटि सर, एकचोटि स्वीकारेको। तपाईँको समस्या छ भनेदेखि त सम्बन्धित निकायमा किन जानु पर्यो तपाईँ? डाइरेक्ट यसमा सम्बन्धित निकायमा तपाईँ किन जानु भएन भनेको के? तपाईँ आफू तरिकाले बार्गेनिङ गर्नु भनेदेखि यस्तो रहेछ कि सर, उहाँले भन्नुहुन्छ 2 वर्षदेखि म उहाँसित रिलेसनमा छु भन्नुहुन्छ होइन। म बिचरा विदेश गएको 19 महिना भयो, पहिल्यै 19 महिना यसले भन्यो कि म विदेश जानु बाध्य भएको नि यसले गरेर कि त जा कि म जान्छु भने होइन। म सही कमाइ तपाईँलाई त्यो 4 महिना भयो थाहा भएको कसले? बुवा मम्मीले? होइन, मेरो बुवा मम्मी कोही पनि हुनुहुन्न। यिनीहरू यसमा कुरा भइरहेको थियो, यसमा 81 कुराहरू छोड्यो। कुराहरू छोडिसकेपछि हजुर शङ्का लाग्यो। त्यसपछि मैले यसकै मम्मी सासू सबैलाई फोन गरेर सोद्धा थाहा छैन, मसँग त्यो हामी बोल्दा छैन भने सासूले भन्यो। उसँग भेटभाव कति भयो? उसको भेटभाव मेरो त त्यही 1.5 वर्ष जति मात्र भयो। 2 वर्ष भन्नुभएको थियो। म 2 वर्ष भनेको छु। 1.5 वर्ष भनेपछि कति भयो?
होइन सर अघि 2 वर्ष भने मासमा नि अघि 2 वर्ष भने उताको श्रीमतीलाई डिभोर्स गरेर जिल्लामा भनिसकेपछि उता डिभोर्स गरेर यता डिभोर्स भएको छैन उता यस्तो भयो उता तेरो सुर तँगर मेरो सुर मगर डिभोर्स